नेपाल दर्पणमा साथी भोजेन्द्र बस्नेतसँगै अर्जुन पोखरेलको नमस्कार। नेपाल दर्पण उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जसँगै देशभरि विभिन्न एफएम स्टेशनहरूबाट तथा मोबाइल एप्लिकेसन र अनलाइनबाट संसारभर एकसाथ प्रसारण भइरहेको छ। नेपाल दर्पणको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। नेपाल दर्पण सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। वर्तमान सरकार गठन भएको 3 वर्ष पुरा, निराश हुनुपर्ने अवस्था नरहेको प्रधानमन्त्रीको दाबी। सरकारले सुशासन कायम गर्न मुख्य ध्यान दिनुपर्नेमा नागरिकको जोड। यी 3 वर्षमा जे जति आधार बनेका छन्, जति काम भएका छन्, मुलुकले निराश हुनुपर्ने अवस्था छैन। अझ राम्रो सुशासन कायम गर्नुपर्छ। प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दामा निवेदकको बहस सकियो। भोलिदेखि एमिकस क्युरीले राय पेश गर्ने। 4 जना पूर्व प्रधान न्यायाधीशद्वारा सर्वोच्चमा जवाफ पेश। सार्वजनिक विषयमा बोल्न पाउने हकको सम्मान गर्न आग्रह। आइन्दादेखि यस्तो चाहिँ एउटा के भने संविधानको उल्लङ्घन हुने कामहरू चाहिँ नहोस् भनेर हामीले भने त्यति त भन्न पाइन्छ। शेयर बजार 92 अङ्कले बढ्यो। 11वटा कम्पनीका लगानीकर्ताले 10% कमाए। बजार पुँजीकरण 35 खर्ब नाघ्यो। म्यानमारकी नेत्री सुकीको नजरबन्द समय 2 दिन थपियो। प्रदर्शनकारीले घृणा फैलाउने काम गरे 20 वर्ष जेल हाल्ने सैन्य सरकारको चेतावनी। र राष्ट्रिय महिला लिग फुटबलमा एपीएफले पुलिस र विराटनगरले वालिङलाई हराए। भारतसँगको दोस्रो टेस्टमा 482 रनको लक्ष्य पछ्याएको इङ्ल्यान्डको खराब सुरुवात। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा अब सुनौ पूरा खबर। वर्तमान सरकार गठन भएको 3 वर्ष पूरा भएको छ। 2074 सालमा आजकै दिन प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा सरकार गठन भएको थियो। 3 वर्षमा गरेका उपलब्धिबारे जानकारी दिन सिंहदरबारमा भएको कार्यक्रममा प्रधानमन्त्री ओलीले पछिल्लो 3 वर्षमा निकै धेरै विकास र सुशासनका काम भएको दावी गर्नुभयो। सडक, बिजुली, शिक्षा, स्वास्थ्य, भौतिक पूर्वाधार, भ्रष्टाचार नियन्त्रण लगायतका काममा सरकारले ठूला उपलब्धि हासिल गरेको प्रधानमन्त्री ओलीको दावी छ। कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटनको निर्णय विधिसम्मत रहेको पनि दावी गर्नुभयो। प्रतिनिधि सभा विघटन गर्ने निर्णयको बचाउ गर्दै प्रधानमन्त्री ओलीले यस अघिको जनादेशबाट आएका पात्रहरू उपयुक्त नभएकोले चुनावमा जान लागेको जिकिर गर्नुभयो। उहाँले तोकिएको मिति 2078 सालको वैशाख 17 र 27 मै चुनाव हुने भन्दै अनावश्यक हल्लाको पछि नलागी चुनावको तयारीमा जुट्न सबैलाई आग्रह गर्नुभयो। उहाँले सानातिना स्वार्थमा नभई राष्ट्रिय स्वार्थमा केन्द्रित हुन पनि आग्रह गर्नुभयो। सरकार मातृभूमिको रक्षा गर्न गम्भीरतापूर्वक लागेको भन्दै प्रधानमन्त्री ओलीले सीमा विवाद समाधानको लागि निरन्तर पहल हुँदै आएको बताउनु भएको छ। विकास र स्थायित्व सहित समृद्ध नेपाल सुखी नेपालीको नाराका साथ 2/3 बहुमत प्राप्त सरकार बनेपछि नागरिकमा समेत उत्साह छाएको थियो। बितेका 3 वर्षमा भएका कामको आज प्रधानमन्त्री ओलीले फेयरिस्ट सुनाउनु भएको छ। तर नागरिकले भने प्रधानमन्त्रीले भने जसरी सरकारको काममा सन्तुष्टि जनाएका छैनन्। थप जानकारी सहित मदन पौड्यालको सामग्री। मेरो नेतृत्वमा सरकार गठन भएको आजबाट 1093 दिन अर्थात् 3 वर्ष पूरा भएको छ। प्रधानमन्त्री केपी शर्मा ओली झण्डै 10 महिनापछि आज सिंहदरबार पुग्नुभयो। 2072 सालको भूकम्पले चर्केपछि सबलीकरण गरिएको सिंहदरबारको मुख्य प्रशासनिक भवन प्रधानमन्त्रीले सरकार गठनको 3 वर्ष पुगेको अवसरमा उद्घाटन गर्नुभयो। भवन उद्घाटनसँगै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय पनि यही भवनमा सरेको छ। भवनको प्राङ्गणमा भएको कार्यक्रममा प्रधानमन्त्रीले सरकारले 3 वर्षमा गरेका कामको ब्रिफिङ गर्नुभयो। सुरुमा उहाँले प्रतिनिधि सभा विघटन गर्नुपर्ने अवस्थाबारे चर्चा गर्नुभयो। राष्ट्रिय स्वाधीनता र समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा परिपूर्तिको अविचलित यात्राका त्यसको निरन्तरताका लागि यो कदम हाम्रो लोकतान्त्रिक प्रणालीलाई समीकरण र गठबन्धनको फोहोरी खेलबाट मुक्त गर्न चालिएको एउटा बाध्यात्मक तर अत्यावश्यक र अहिलेको लागि अपरिहार्य कदम हो। संविधान र संघीयताको कार्यान्वयन, आर्थिक अवस्था, पुनर्निर्माण, पूर्वाधार विकास, कोरोना महामारी नियन्त्रण सहित मुख्य 16 विषयलाई 74 बुँदामा समेटिएको थियो। 72 जिल्लामा कालोपत्रे सडक पुगेको, नागढुङ्गा 9 विशेष सुरुङ मार्गको काम सुरु भएको, 3 वर्षमा 1400 झोलुङ्गे पुल बनेको, मेलम्ची खानेपानी आयोजना अन्तिम चरणमा पुगेको, जयनगर बिजलापुर रेल छिट्टै चल्ने उहाँले बताउनुभयो। रेल सञ्चालनमा अब आउँदैछ। सुरु गर्न खोजिएका विभिन्न कार्यक्रमहरू जारी छन्।
विद्युतीय रेलमार्ग, पूर्व पश्चिम रेल, रसुवागढी काठमाडौँ पोखरा लुम्बिनी रेल, वीरगञ्ज काठमाडौँ रेल, नागढुङ्गा नौबिसे सुरुङ, बेत्रावती स्यापुरबेसी सुरुङ, टोखा छहरे सुरुङ, सिद्धबाबा सुरुङ, थानकोट चितलाङ सुरुङ, काठमाडौँ हेटौँडा सुरुङ आदि सुरुङ क्षेत्रका उल्लेखनीय कामहरू प्रारम्भ हुँदैछन्। कोलकाता साहिबगञ्ज कालुघाट नेपाल जल यातायातको काम भइरहेको छ। आफ्नै पार्टीभित्रबाट असहयोग भएको अघिल्लो वर्षदेखि कोरोना महामारीसँग जुझ्नु परेको अवस्थामा पनि विश्वस्तरीय विभिन्न प्रतिवेदनले नेपालले क्रमशः आर्थिक सामाजिक सुधार गरेको देखाएका भन्दै प्रधानमन्त्रीले निराश हुनुपर्ने अवस्था नरहेको समेत बताउनुभयो। जति बेला राष्ट्र एक भएर महामारीका विरुद्ध जुझ्नु पर्ने थियो त्यही समय मेरा सहकर्मीहरू सरकार कसरी ढाल्ने, काम कसरी रोक्नेमा उहाँहरू लागेर वातावरणलाई बिगार्नु त मिलाउनु भयो। यस्ता कुराहरूले निश्चय नै हाम्रा सफलता र सपनामाथि केही प्रहार भएको छ। नकारात्मक प्रचारबाजीका बावजुद यी 3 वर्षमा जे जति आधार बनेका छन्, जति काम भएका छन्, मुलुकले निराश हुनुपर्ने अवस्था छैन भन्ने म ठान्दछु। प्रधानमन्त्री ओलीले गरेको ब्रिफिङमा निराश हुनु नपर्ने भन्दै गर्दा छेउमै बसेर सुनेका काठमाडौँको काँडागारी बस्ने ओम प्रसाद ओझा भने सरकारले सुशासन नै कायम गर्न नसकेको बताउनुहुन्छ। अन्तर्राष्ट्रिय जगतमा आफ्नो नेपालको छविलाई राम्रो देखाउनका लागि पनि, राम्रो बनाउनका लागि पनि भ्रष्टाचारलाई शून्य सहनशीलतामा राखेर कायम गर्नका लागि अझ राम्रो सुशासन कायम गर्नुपर्छ र कसैको मलैजा नराखिकन भ्रष्टाचारीहरूलाई काखी नच्याबिकन कानुनी कारबाही गर्नुपर्छ। गएको पुस 5 गते प्रतिनिधि सभा विघटनपछि सत्तारूढ दल नेकपा 2 समूहमा विभाजित भएको छ। अहिले देखिएको राजनीतिक खिचातानीले शान्ति र स्थायित्वसँगै समृद्ध नेपाल सुखी नेपालीको एजेन्डा कार्यान्वयनमा जटिलता थपिएको छ। मेरो पनि भन्नु छ। आजको मेरो पनि भन्नु छमा हामीले प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार गठनको 3 वर्ष पूरा भएको अवसरमा तपाईले व्यक्त गर्नुभएका विचार, टिप्पणी र प्रतिक्रियालाई समेटेका छौं। फेसबुकमा वसन्त अर्याल नाम राखेका साथीलाई ओली नेतृत्वको सरकारले 3 वर्षको अवधिमा खासै उपलब्धिमूलक काम गरे जस्तो लागेको छैन। उहाँ लेख्नुहुन्छ, भ्रष्टाचार मौलाएको छ, देश लथालिङ्ग बहताभुङ्ग भएको छ। अझै अरू यस्ता के काम हुन्छ त्यो भने हेर्नै बाँकी छ। विनोद शेखको धारणा पनि वसन्त हरियालको जस्तै छ। उहाँ लेख्नुहुन्छ, 3 वर्षको अवधिमा धेरै विकास भयो भनेर गफ नदिँदा नि हुन्छ प्रधानमन्त्रीज्यू। नागरिकलाई जे गफ दिए पनि हुन्छ भन्ने मानसिकताबाट बाहिर निस्कँदा राम्रो। नागरिक अब बुझ्ने भइसके, मूल्याङ्कन गरिरहेका छन्। टीकाराम सदाशंकरलाई पनि सरकारले 3 वर्षमा गरेको काम चित्त बुझेको छैन। उहाँ लेख्नुहुन्छ, कहिले सरकार गठन भएदेखि नै काम गर्न अप्ठ्यारो भयो भन्ने, कहिले काम गर्न दिएनन् भन्ने, कहिले यो सरकारले जस्तो विकास अहिलेसम्म कुनै सरकारले गर्न सकेनन् भन्ने, यस्ता बोली बोल्ने सरकारको कसरी विश्वास गर्ने? गणेश बानियालाई चाहिँ सरकारले 3 वर्षको अवधिमा केही काम पक्कै गरे जस्तो लाग्छ। उहाँ लेख्नुहुन्छ, आफ्नै पार्टीकाहरूले धोका दिएकाले सोचे अनुसारको काम नभएको हो। कामै नभएको त होइन नि, जे कुरालाई पनि नराम्रो तरिकाले नबुझ्दा नै राम्रो। अनि राजेन्द्र राणाभाट बिराना लेख्नुहुन्छ, सरकारले 3 वर्षको अवधिमा अभूतपूर्व उपलब्धि प्राप्त गरेको, विकास निर्माणले कहिल्यै नलिएको गति लिएको बताइरहँदा तिनै सरकार प्रमुखले मलाई काम गर्न दिएनन् भन्ने बहानामा संसद भङ्ग कसरी गर्नुभयो? यो 2 कुरा नै आपसमा बाजिएन र? विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी जानुका दुवाडी। फेरि पनि प्रसङ्ग सिंहदरबारकै। प्रधानमन्त्री केपी शर्मा ओलीले पुनर्निर्माण सकिएको सिंहदरबार 3 मोहडाको उद्घाटन गर्नुभएको छ। 2072 सालको भूकम्पबाट क्षतिग्रस्त प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय समेत रहेको देशको प्रमुख प्रशासनिक स्थल सिंहदरबारको पुनर्निर्माण सम्पन्न भएपछि आज उद्घाटन भएको हो। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले 87 करोड रुपियाँको लागतमा पश्चिम बाहेकका 3 मोहडाको पुनर्निर्माण सम्पन्न गरेको हो। पुनर्निर्माण सम्पन्न भई उद्घाटन भएका मोहडा 2030 सालको आगलागीमा परेपछि 2037 सालमा नयाँ प्रविधि तथा आधुनिक निर्माण सामग्री प्रयोग गरेर पुरानै स्वरूपमा पुनर्निर्माण गरिएको थियो। सीधा कुरा प्रश्न विचार, यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज। नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
तपाईँ अहिले रेडियो मोबाइल एप्लिकेसन र अनलाइनबाट प्रसारण भइरहेको उज्यालो रेडियो नेटवर्कको नेपाल दर्पण सुन्दै हुनुहुन्छ। यतिन्जेल हामीले वर्तमान सरकार गठन भएको 3 वर्ष पूरा निराश हुनुपर्ने अवस्था नरहेको प्रधानमन्त्री ओलीको दाबी, सरकारले सुशासन कायम गर्न मुख्य ध्यान दिनुपर्नेमा नागरिकको जोड लगायतका खबर प्रस्तुत गर्यौं। नेपाल दर्पणमा अब बाँकी प्रसङ्ग। प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्च अदालतमा परेका 13वटा रिटमाथि निवेदकका तर्फबाट बहस सकिएको छ। आज वरिष्ठ अधिवक्ता शम्भु थापा, कृष्ण प्रसाद भण्डारी, रमन श्रेष्ठ, गोविन्द बन्दी, टीकाराम भट्टराई लगायतले प्रतिनिधि सभा विघटनको विरोध र संसद पुनर्स्थापनाको पक्षमा बहस गरेसँगै निवेदकका पक्षबाट बहस सकिएको छ। आजको बहसमा वरिष्ठ अधिवक्ता शम्भु थापाले संसद प्रधानमन्त्रीको नोकर नभएको बताउनुभयो। थापाले प्रधानमन्त्रीले संसदलाई नोकर सम्झेको आरोप लगाउँदै संसद विघटनको अधिकार कुनै पनि प्रधानमन्त्रीलाई नभएको दावी गर्नुभयो। उहाँले प्रधानमन्त्री पक्षका वकिलले भने जस्तो अहिलेको संविधानले प्रधानमन्त्रीलाई श्री 3 र श्री 5 लाई जस्तो अधिकार नदिएको बताउनुभयो। अब भोलिदेखि एमिकस क्युरीको राय सुरु हुनेछ। सर्वोच्च बारका 2 जना र नेपाल बार एसोसिएसनका 3 जना सदस्य रहेको एमिकस क्युरीका सदस्यले आफ्नो राय व्यक्त गरेपछि सर्वोच्चको संवैधानिक इजलासले फैसला सुनाउनेछ। यसैबीच अदालतको अवहेलना मुद्दामा 4 जना पूर्व प्रधान न्यायाधीशहरूले सर्वोच्च अदालतमा आफै उपस्थित भएर जवाफ दिएका छन्। अवहेलना मुद्दामा जवाफ पेश गर्दै पूर्व प्रधान न्यायाधीश अनुपराज शर्मा, मिनबहादुर रायमाझी, कल्याण श्रेष्ठ र सुशीला कार्कीले आफूहरूको विज्ञप्तिले न्याय सम्पादनमा कुनै असर नगर्ने र नागरिकको बोल्न पाउने हक अन्तर्गत विचार राखेको बताउनु भएको छ। आफूहरूले अदालतलाई कसरी दबाब दिएको हो भन्ने प्रमाण जुटाउन पनि उहाँहरूले निवेदकलाई आग्रह गर्नुभएको छ। आफूहरूले अदालतको निर्णय प्रक्रियामा कुरा उठाएको नभई संसद विघटनको निर्णय प्रक्रियाका विषयमा भनाइ राखेको पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको भनाइ छ। आइन्दादेखि यस्तो चाहिँ एउटा के भने संविधानको उल्लङ्घन हुने कामहरू चाहिँ नहोस् भनेर हामीले भने त्यति त भन्न पाइन्छ। सबैले भने पनि छन् होइन, त्यही भने मात्रै हो। त्यो विज्ञप्तिमा सुरुकोदेखि लिएर अन्तसम्म हेर्नुभयो भने अदालतको अवहेलना हुने खालका शब्दहरू, वर्डहरू कहीँ केही पनि छैन। संसद विघटनबारे वक्तव्य जारी गरेपछि पूर्व प्रधान न्यायाधीशहरू मिनबहादुर रायमाझी, अनुपराज शर्मा, कल्याण श्रेष्ठ र सुशीला कार्की विरुद्ध सर्वोच्च अदालतको अवहेलना मुद्दा परेको थियो। उहाँहरूको मुद्दामा सर्वोच्चले आउँदो बिहिबार तारिख तोकेको छ। मडगरन्ते आरोप बोकेर अदालतमा प्रवेश गराउनु न्यायको लागि सहयोग हुन नसक्ने र विचाराधीन मुद्दा हुनासाथ लोकतन्त्र र जनताको हकलाई नै प्रभावित गरेको विषयमा विचार राख्न छान्नुपर्छ भन्ने आफूहरूले नठान्ने पूर्व प्रधान न्यायाधीशले बताएका छन्। सर्वोच्चमा जवाफ पेश गरे पनि पूर्व प्रधान न्यायाधीश अनुपराज शर्माले आफूहरूले प्रधानमन्त्री र राष्ट्रपतिको कदममाथि प्रश्न उठाएको तर कतै पनि अदालतको निर्णयबारे कुरा उल्लेख नगरेको बताउनुभयो। त्यहाँ अदालतको पनि उच्चारण छ र यस्तो फैसला गर्नुपर्छ पनि भनेको छैन। संविधानको दुरुपयोग हो भन्ने आशयले कसले गरे दुरुपयोग भन्दाखेरि कार्यकारी प्रमुख र राष्ट्रपति। त्यसकारण उहाँहरूको क्रियाकलापलाई पो आलोचना गरे हो। हामीले अदालतप्रति कुनै आक्षेप पनि लगाएको छैनौँ, आलोचना पनि गरेका छैनौँ। कि सर्वोच्च अदालतले संवैधानिक केसहरूमा बडा राम्रो व्याख्याहरू विगतमा पनि गरेका थियो, अब पनि संविधानै टेकेर गर्छ भन्ने मलाई पूर्ण आशा छ। सरकारले निषेधित क्षेत्रभन्दा बाहिरका ठाउँमा पनि प्रदर्शनमा रोक लगाउने प्रयास गरेको छ। निषेधित क्षेत्र बाहेकका ठाउँमा सभा, विरोध प्रदर्शन र अन्य सृजनात्मक क्रियाकलाप गर्न पाइने भए पनि आज सरकारले त्रिभुवन विश्वविद्यालय परिसरमै बृहत नागरिक आन्दोलनको कार्यक्रममा रोक लगाएको हो। प्रतिनिधि सभा विघटन विरुद्ध बृहत नागरिक आन्दोलनले गर्न लागेको टियु मार्च कार्यक्रममा प्रहरीले हस्तक्षेप गरेको छ। कीर्तिपुरको पाँगा दोबाटोबाट त्रिवी मुख्य कार्यालयतर्फ गइरहेको बृहत नागरिक आन्दोलनको र्यालीलाई प्रहरीले अवरोध गरेर उनीहरूले नाटक देखाउनका लागि बोकेका विभिन्न सामग्री पनि खोसेको छ। भेला र विरोध प्रदर्शन गर्न पाउने नागरिकका हकमाथि प्रहरीले दमन गरेको भन्दै उनीहरूले सरकार विरुद्ध नारा लगाएका छन्। धरनामा नागरिक समाजका अगुवा, प्राध्यापक, लेखक, नाट्यकर्मी, त्रिवीमा अध्ययनरत विद्यार्थी लगायत सहभागी थिए। यसैबीच प्रतिनिधि सभा विघटन विरुद्ध नेपाली कांग्रेसले 77 वटै जिल्लामा विरोध प्रदर्शन गरेको छ। शीर्ष नेताहरूको उपस्थितिमा कांग्रेसका जिल्ला कार्य समितिले देशभर सभा गरेका हुन्। सभामा बोल्ने नेताहरूले संविधानमा नभएको अधिकार प्रयोग गरेर प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरेको र यसबाट लोकतन्त्र तथा संविधान नै धरापमा परेको बताएका छन्। बुटबलमा भएको कार्यक्रममा सभापति शेरबहादुर देउवाले अदालतमा विचाराधीन मुद्दामा कांग्रेसले धेरै नबोल्ने तर प्रधानमन्त्रीको कदम गलत रहेको बताउनुभयो। निर्वाचन आयोगले नेकपाको विवादलाई कारण देखाएर चुनावको तयारीलाई तीव्रता नदिएकोमा पनि देउवाले आश्चर्य व्यक्त गर्नुभयो। काठमाडौँमा भएको कार्यक्रममा नेताहरू गगन थापा, विश्वप्रकाश शर्मा, प्रकाशमान सिंह लगायतका नेताहरूले
नेताहरूले असंवैधानिक काम गरेर प्रधानमन्त्रीले उल्टै अदालत, संवैधानिक निकाय र प्रेस जगतलाई धम्क्याउँदै हिँडेको भन्दै आपत्ति जनाएका छन्। नेता गगन थापाले प्रधानमन्त्रीको धम्कीबाट अदालत डराउन नहुने र अदालतको साथमा देशैभरिका नागरिक रहेको बताउनु भएको छ। यसैबीच नेपाल कम्युनिस्ट पार्टी नेकपाको प्रचण्ड नेपाल समूहका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभा विघटनको कदम राष्ट्र, नागरिक र लोकतन्त्रको हितमा नरहेको बताउनु भएको छ। भरतपुर विमानस्थलमा पत्रकारसँग कुराकानी गर्दै उहाँले आउँदो प्रतिनिधि सभा चुनाव पनि नहुने बताउनुभयो। यो चुनाव हुनका लागि गरिएको कदम नै होइन भन्दै प्रचण्डले लामो बलिदान र सङ्घर्षबाट प्राप्त उपलब्धि अहिले धरापमा रहेकाले संविधान र लोकतन्त्रको रक्षाका लागि आफूहरू आन्दोलनमा रहेको बताउनुभयो। शेयर बजार परिसूचक नेप्से आज 92 अङ्कभन्दा धेरैले बढेको छ। कारोबार भएका सबै समूहको शेयर उकालो लागेपछि नेप्से 92.42 अङ्कले बढेर 2586.01 अङ्कमा पुगेको छ। राष्ट्र ब्याङ्कले मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा मार्फत कुनै पनि नीतिमा परिवर्तन नगरेपछि लगानीकर्ता उत्साहित भएका हुन्। आज ब्याङ्किङ समूहको शेयर 57 अङ्कले, व्यापार समूहको 71 अङ्कले, होटलको 24 अङ्कले, जलविद्युतको 64, फाइनान्सको 34, निर्जीवन बीमाको 447, उत्पादनको 159, अन्यको 62, माइक्रो फाइनान्सको 380 र जीवन बीमा समूहको शेयर 697 अङ्कले बढेको छ। आज 205 कम्पनीका 2 करोड 24 लाख 47 हजार किता शेयर 10 अर्ब 38 करोड 41 लाख रुपियाँमा किनबेच भएका छन्। 11वटा कम्पनीका लगानीकर्ताले 10% कमाएका छन्। समग्र बजारमा उछाल आए पनि पञ्चकन्या माई हाइड्रोका शेयर धनीले 4% गुमाएका छन्। आज बजार पुँजीकरण 35 खर्ब 63 अर्ब रुपियाँ पुगेको छ। आज मात्रै 2 खर्ब 2 अर्ब रुपियाँले पुँजीकरण बढेको छ। लुम्बिनी प्रदेश सरकारले लुम्बिनी प्रदेश स्थापना दिवस मूल समारोह कार्यक्रम स्थायी राजधानी राप्ती उपत्यकाको देउखुरीमा गरेको छ। बुटवलबाट राजधानी दाङ सरी नसकेको भए पनि दिवस दाङमै मनाएको हो। कार्यक्रममा लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलले अबको 2 वर्षभित्र आवश्यक संरचना बनाई प्रदेश राजधानी चुनाव अघि प्रदेश सभासँग जोडिएका प्रशासनिक कार्यालयहरू राप्ती उपत्यकामा सारिसक्ने बताउनुभयो। प्रदेश स्थापना दिवसको अवसरमा प्रदेश सरकारले असोज 3 गते घोषणा गरेको विभिन्न पदकबाट 58 जनालाई विभूषित गरिसकेको छ। यसैबीच कर्णाली प्रदेश सरकारले स्थापनाको 3 वर्ष पुगेको अवसरमा 3 वर्षको प्रमुख उपलब्धिहरू सार्वजनिक गरेको छ। प्रदेश सरकारले सार्वजनिक गरेको प्रगति विवरण अनुसार 3 वर्षमा 8 किलोमिटर सडक कालोपत्र भएको छ। यस्तै 787 किलोमिटर नयाँ सडक ट्र्याक निर्माण गरेको, 167 किलोमिटर सडकमा ग्राभेल र 5वटा पक्की पुल तथा 12वटा झलुङ्गे पुल निर्माण गरेको जनाएको छ। यस्तै छोरी शिक्षाका लागि बैंक खाता, सामूहिक दुर्घटना बीमा, स्वास्थ्य, शिक्षा, कृषि सुधार लगायतका उपलब्धिहरू पनि कर्णाली सरकारले आफ्नो प्रगति प्रतिवेदनमा समेटेको छ। सीधा कुरा प्रश्न विचार। यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज। नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। विभिन्न रेडियो स्टेशनबाट मेचीदेखि महाकालीसम्म र मोबाइल एप्लिकेसन तथा अनलाइनबाट संसारभरि एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। अब बाँकी खबर। पछिल्लो 24 घण्टामा 3541 जनाको पीसीआर परीक्षण गर्दा 122 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कुल संक्रमितको संख्या 2,72,840 पुगेको छ। यस्तै थप 144 जना निको भएसँगै कोरोना संक्रमण मुक्त हुनेको संख्या 2,69,204 पुगेको छ। पछिल्लो 24 घण्टामा 1 जनाको कोरोना संक्रमणबाट ज्यान गएको छ। यो सँगै कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 2055 पुगेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यसैबीच कोरोना भाइरस विरुद्धको पहिलो डोज खोप लगाएकाहरूलाई 8 देखि 12 हप्ताभित्र बुस्टर डोजको लागि दोस्रो खोप लगाइने भएको छ। खोप विज्ञ सल्लाहकार समितिका संयोजक डाक्टर श्यामराज उप्रेतीले यसअघि 4 हप्ताभित्र लगाउने निर्णयमा पुनर्विचार गर्दै समितिले सरकारलाई यस्तो सिफारिस गरेको जानकारी दिनुभयो। विश्व स्वास्थ्य संगठन WHO ले फेब्रुअरी 10 मा खोपको दोस्रो डोज जति लामो समय अवधिमा लगायो त्यति बढी प्रभावकारी हुने बताएपछि समितिले सिफारिसमा पुनर्विचार गर्ने भएको हो। पछिल्लो अध्ययनले पनि अक्सफोर्ड एस्ट्राजेनेकाले विकास गरेको कोभिसिल्ड खोपको दोस्रो मात्रा 6 हप्ताभन्दा कम अन्तरमा लगाउँदा 54.9% मात्रै प्रभावकारी हुने बताएको थियो। यस्तै 12 हप्ताको अन्तरमा लगाउँदा 82.4% प्रभावी
प्रभावकारी हुने देखाएको थियो। मृतकका परिवारलाई क्षतिपूर्ति दिने सहमतिपछि सङ्खुवासभामा निर्माणाधीन 900 मेगावाटको अरुण तेस्रो आयोजनाको काम सुरु भएको छ। मकालु गाउँपालिका 5 फ्याक्सिन्दा बेसीमा गएको शुक्रबार टिप्परको ठक्करबाट खड्गबहादुर राईको ज्यान गएपछि आफन्तले क्षतिपूर्ति सहितका विभिन्न माग राखेर आयोजनाको गाडी र कार्यालयमा तोडफोड गर्दै काम ठप्प पारेका थिए। कुखुराको अण्डाको भाउ घटेको छ। कोरोना महामारीका बेला चल्ला अभाव हुँदा अण्डा दिने कुखुरा घटेर बढेको अण्डाको भाउ नयाँ कुखुरा बढेसँगै घटेको हो। नेपाल अण्डा उत्पादक सङ्घका केन्द्रीय अध्यक्ष शिवराम केसीका अनुसार ठूलो अण्डाको फार्म दर प्रति क्रेट अर्थात् 30 वटाको 325 रुपैयाँ र मध्यम खालको अण्डाको 300 रुपैयाँ कायम भएको छ। किसानबाट खरिद हुने अण्डाको भाउ घटे पनि बजारमा भने प्रति गोटा 15 रुपैयाँमा किनबेच भइरहेको छ। बिचौलियाले बढी नाफा खाएर उपभोक्तालाई महँगो मूल्यमा बिक्री गरिरहेका अण्डा उत्पादक किसान मदन पोखरेलले बताउनुभयो। महेन्द्रनगर विमानस्थल सञ्चालनका लागि 3वटै तहका सरकारबीच सम्झौता पत्रमा हस्ताक्षर भएको छ। महेन्द्रनगर विमानस्थल सञ्चालनका लागि सुदूरपश्चिम प्रदेश सरकार, नेपाल नागरिक उड्डयन प्राधिकरण, भीमदत्त नगरपालिका र दोधारा चाँदनी नगरपालिका बीच हस्ताक्षर भएको हो। नक्कली डाक्टर बनेर नेपाल मेडिकल काउन्सिलको स्थायी दर्ता प्रमाणपत्रको सिफारिसमा हस्ताक्षर गर्ने एकजना पक्राउ परेका छन्। नेपाल मेडिकल काउन्सिलबाट लिनुपर्ने स्थायी दर्ता प्रमाणपत्रको लागि निवेदन दिने क्रममा काउन्सिलमा स्थायी दर्ता भएको डाक्टरको हस्ताक्षर चाहिने व्यवस्था छ। डाक्टर कृष्ण रिजालको सिफारिसमा फारमको अन्त्यमा अर्घाखाँचीका जितेन्द्र पन्थीले मेडिकल काउन्सिलको दर्ता नम्बर 2364 लेखेर हस्ताक्षर गरिदिएका थिए। उनको हस्ताक्षर र काउन्सिलको दर्ता नम्बरमा शङ्का लागेर अनुसन्धान गर्दा उनले डाक्टर बनेको नक्कली प्रमाणपत्र लिएको र सिफारिस गरेको पाइएको प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले जनाएको छ। वीरगञ्जबाट भारतमा अवैध डिजेल चोरी निकासी गर्न खोज्ने 3 जना ट्याङ्करसहित पक्राउ परेका छन्। ना 7 ख 1511 नम्बरको ट्याङ्करबाट 1300 लिटर डिजेल भारततर्फ अवैध निकासी गर्न लागेको अवस्थामा वीरगञ्जको ICP मूल गेट नजिकैबाट मकवानपुरका रामकृष्ण उप्रेती, अशोक पाखरिन र पर्साका शम्भु महतोलाई प्रहरीले पक्राउ गरेको हो। नेपालमा भन्दा भारतमा डिजलको मूल्य महँगो भएकोले अवैध चोरी निकासी हुँदै आएको छ। नेपाल दर्पणमा अब एउटा विदेशको खबर। म्यानमारको सेनाले प्रजातन्त्रवादी नेत्री आङ सान सुकीको नजरबन्द समय 2 दिन थप गरेको छ। जनवरी 1 तारिकको बिहानै सैन्य कू गरेर सत्ता हातमा लिएको सेनाले सुकी सहितका नेताहरूलाई 15 दिनको नजरबन्दमा राखेकोमा आज 2 दिनको समय थपेको BBC ले जनाएको छ। सैन्य कूको विरोधमा म्यानमारमा दिनहुँ प्रदर्शन भइरहेका छन्। आम नागरिकसँगै भिक्षु तथा पेसाकर्मीहरू समेत प्रदर्शनमा निस्किएपछि सेनाले सुरक्षा व्यवस्था कडा बनाएको छ। सेनाले प्रदर्शनमा सहभागीहरू घृणा फैलाउने काम गरेमा 20 वर्षसम्म जेल हाल्ने चेतावनी समेत दिएको छ। जनप्रदर्शनलाई रोक्नको लागि मुख्य शहरमा सेनाले बाक्लो संख्यामा बख्तरबन्द गाडी उतारेको छ। पछिल्लो जनप्रदर्शन म्यानमारमा दशक यताकै ठूलो भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। म्यानमार सेनाले इन्टरनेट सेवाको अवरोध भने 8 घण्टापछि हटाएको छ। सरकारी कर्मचारीको हडताल र मुख्य शहरमा जनप्रदर्शनपछि सेनाले इन्टरनेट सेवा बन्द गराएको थियो। नेपाल दर्पणमा अब खेल खबर। राष्ट्रिय महिला लीग फुटबलमा आज सशस्त्र प्रहरीको APF क्लब र विराटनगर महानगरपालिका विजयी भएका छन्। इन्फा मैदान 7 बाटोमा भएको आजको पहिलो खेलमा APFले नेपाल पुलिसलाई 2-1 गोलले हरायो। APFको लागि रविना गोलेले 1 गोल गरिन् भने APFले 1 गोल आत्मघाती उपहार पाएको थियो। पुलिसका लागि अमृता जैसीले 1 गोल फर्काइन्। आजको जितसँगै APF 10 खेलमा 30 अङ्क जोड्दै शीर्ष स्थानमा यथावत नै छ। पुलिसले भने 10 खेलमा 14 अङ्क मात्रै जोडेको छ। दोस्रो खेलमा विराटनगर महानगरपालिकाले वालिङ नगरपालिकालाई 1-0 ले हरायो। विराटनगरको लागि आशा कुमारीले गोल गरिन्। आजको जितसँगै विराटनगर 16 अङ्क सहित तेस्रो स्थानमा पुगेको छ। वालिङ 9 खेलमा 14 अङ्क सहित चौथो स्थानमा रहेको छ। र भारतसँगको दोस्रो टेस्ट क्रिकेट जित्न 482 रनको लक्ष्य पछ्याएको इङ्ल्यान्डले खराब प्रदर्शन गरेको छ। चेन्नईमा तेस्रो दिनको खेल सकिँदा इङ्ल्यान्डले 3 विकेट गुमाएर 53 रन मात्रै बनाएको छ। उसका रोरी वन्स 25, डोम सिब्ली 3 र ड्यान लरेन्स 19 रनमा आउट भए। यसअघि पहिलो पारीमा 195 रनको अग्रता बनाएको भारतले दोस्रो पारीमा 286 रन बनाउँदै इङ्ल्यान्डलाई 482 रनको विशाल लक्ष्य दिएको छ। भारतका रविचन्द्रन आश्विनले शतक प्रहार गरेका छन्। 4 खेलको टेस्ट श्रृङ्खलामा इङ्ल्यान्ड 1-0 ले अघि रहेको छ। खेल खबरसँगै उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणको समय सकिनै लागेको छ। बिदा हुनु अघि आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
वर्तमान सरकार गठन भएको 3 वर्ष पुरा निराश हुनुपर्ने अवस्था नरहेको प्रधानमन्त्रीको दाबी। सरकारले सुशासन कायम गर्न मुख्य ध्यान दिनुपर्नेमा नागरिकको जोड। प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दामा निवेदकको बहस सकियो। भोलिदेखि एमिकस क्युरीले राय पेश गर्ने। 4 जना पूर्व प्रधान न्यायाधीशद्वारा सर्वोच्चमा जवाफ पेश। सार्वजनिक विषयमा बोल्न पाउने हकको सम्मान गर्न आग्रह। शेयर बजार 92 अङ्कले बढ्यो। 11वटा कम्पनीका लगानीकर्ताले 10% कमाए। बजार पुँजीकरण 35 खर्ब नाघ्यो। म्यानमारकी नेत्री सुकीको नजरबन्द समय 2 दिन थपियो। प्रदर्शनकारीले घृणा फैलाउने काम गरे 20 वर्ष जेल हाल्ने सैन्य सरकारको चेतावनी। र राष्ट्रिय महिला लिग फुटबलमा एपीएफले पुलिस र विराटनगरले वालिङलाई हराए। भारतसँगको दोस्रो टेस्टमा 482 रनको लक्ष्य पछ्याएको इङ्ल्यान्डको खराब सुरुवात। आजको नेपाल दर्पण सकिएको छ। प्रविधिमा साथ दिने साथी सङ्घर्ष विष्टसँगै हामी भोजेन्द्र बस्नेत र अर्जुन पोखरेल पनि बिदा हुन्छौँ। कोरोनाको जोखिम कायमै रहेकोले सुत्नु अघि पनि साबुन पानीले मिची 20 सेकेन्डसम्म हात धुन नबिर्सनुहोला। नमस्कार।